दर्शक वृन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय देशमा यातायातको व्यवस्थापन र दैनिक मात्रामा बढ्दै गएको सवारी दुर्घटना यसमा चाहिँ सरकारले खेल्नुपर्ने भूमिका यसको चुस्तता दुरुस्तता लगायतका धेरै विषयहरू जस्तो नेपाल भौगोलिक बनावटले पनि हिमाल पहाड तराई मिश्रित रहेकै कारणले गर्दाखेरि यहाँको बाटो घुमाउरो साँघुरो अनि कतिपय कच्ची बाटोहरू पछिल्लो समय त हेर्दाखेरि स्थानीय तह प्रदेश र सङ्घ सरकार तिन तहको सरकार भइसकेपछि स्थानीय तहमा र प्रदेशमा चाहिँ बिना मापदण्ड चाहिँ ट्र्याक खोलिँदाखेरि त्यसमा सवारी साधनहरू चलाउँदाखेरि निम्तिने घटनाहरू यी यावत विषयहरूमा चाहिँ आज कुराकानी गर्छौँ र नेपालको हकमा विशेष गरी काठमाडौँ उपत्यकामा समेत यति धेरै सुरक्षा दस्तालाई सवारी साधन कन्ट्रोलका निम्ति र यहाँको यातायात ट्राफिकलाई सजिलो र सहज बनाउनका निम्ति जसरी यति धेरै सुरक्षाकर्मीहरू यहाँ तैनात गरिएको छ र तर विश्वका विकसित राष्ट्रहरूमा र धेरै राष्ट्रहरूमा चाहिँ सडकमा यसरी प्रहरी कहीँ कतै न्यून मात्रामा मात्रै हामीले देख्ने गर्छौँ र एउटा कन्ट्रोलले एउटा सिस्टमले काम गरिरहेको हुन्छ चा, हो यो चाहिँ नेपालमा किन हुन सकेन वा यो हुन सक्ने आधारहरू के छन् लगायतका विषयहरूमा कुराकानी गर्न मैले यातायात विज्ञ एवं वहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ विशेष गरी आज हामी यातायातको क्षेत्रका विषयमा बढी फोकस भएर कुराकानी गर्नेछौँ देवेन्द्र प्रधान आजका मेरा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार विशेष गरी देवेन्द्रजी हामीले यातायात क्षेत्रकै विषयमा कुरा गर्दा आइतबार मात्रै सल्यानमा दुर्घटना भयो धेरै मानिसहरू बाह्र तेह्रजनाले चाहिँ त्यहाँ ज्यान गुमाउनु पर्यो करिब करिब उन्नाइस बिसजना जति घाइते भए एउटा यो भनौँ न यो एउटा त्यो विषय मात्रै होला तर यस्ता धेरै दुर्घटनाहरू दिनउ भइरहेका छन् यो किन चाहिँ यसरी दुर्घटना हुन्छ यो चाहिँ यसमा दोष चाहिँ कसको हो सवारी चालकको दोष हो कि वा चाहिँ सरकारको दोष हो कि होइन वा यात्रुहरूको दोष हो कि यसलाई चाहिँ कसरी लिन सकिन्छ यतैबाट जाउँ सन्दर्भ अब धन्यवाद मुख्य गरी नेपाल तपाईँले पनि सुरुमा भन्नुभयो नेपाल एउटा भौगोलिक दृष्टिकोणले पनि एउटा अलि डाँडा काँडाको भरेको जस्तो देश र जुन यातायात बेगर यातायातको विकास बेगर यातायात बेगर विकास सम्भवै छैन त्यसमाथि पनि अब हिमाल पहाड तराई मध्येमा जुन पहाडको नेपालको स्ट्रक्चर अनुसार बनावटमा जुन चाहिँ बाटोघाटोको अलिक व्यापक मात्रामै मा अलि असुविधा जस्तो त्यो दे। देख्नु स्वाभाविकै हो तर पनि यो हाम्रो देश र अरू देशको कम्पेयर गर्दाखेरि पनि विकास त उही लेभलमा हुनुपर्ने ठाउँमा अहिलेको समयमा अहिलेको जब तपाईँले अहिले भक्कै प्रश्नमा जुन सल्यानको दुर्घटनालाई पनि कुरा म तपाईँले कोट्याउनु भयो हेर्नुहोस् त्यस्तो बस दुर्घटना हुँदा या मतलब चाहिँ कहिले चाहिँ यो मुग्लिङमा बस खस्यो भन्दाखेरि तपाईँ हामी जो कसलाई पनि यसमा कसको हाम्रो पनि केही दोष छ कि हाम्रो पनि केही कमजोरी छ कि भनेर हुनु अलिकति मनमस्तक स्तब्ध हुनु स्वाभाविकै हो <laughs> तर यहाँ राज्यमा अहिलेको समयमा जुन तपाईँले अघि भनेकै कुरालाई प्रसङ्गलाई पनि जोड्दाखेरि अहिले पनि यातायात व्यवस्थापन गर्नको लागि बाटोमा बसेर ट्राफिकले चाहिँ सिट्ठी फुकेर बाटोमा चाहिँ ढुला ढुवा ढुलो खाएर चाहिँ बाटोमा चाहिँ बस्नुपर्ने समय हो र एक्काइसौँ शताब्दीमा अन्य देशको तुलना तुलनामा सवारी दुर्घटना भयो भने मात्र चाहिँ ट्राफिक या पुलिस चाहिँ बाटोमा पुग्छन् वा बा, गाडी लिएर जान्छन् नत्र भए चाहिँ पुरा कम्प्युटराइज सिस्टम सिसी क्यामेरा सिस्टम र टेक्नोलो अहिले एक्काइस सौ शताब्दीको टेक्नोलोजी अनुसार पुगेको अवस्था छ त्यस कारण चाहिँ के भन्दा राज्य अहिले पनि सुतिएर बसौँ भन्यो भने बर सुतिको मान्छेलाई त उठाउन सजिलो हुन्छ सुत्यो चाहिँ गरेर मान्छेलाई चाहिँ तपाईँ जति घचख्या पनि उठाउन सकिँदैन हो अहिलेको अवस्थामा राज्यको मौन्टा राज्यको अवस्था किन म तपाईँलाई यसरी कुरा गरिरहेछु भने यही आज भएको या मतलब हिजो भएको जुन सल्यान दुर्घटनाको ठाउँमा यदि यो फेरि होस् भन्न खोजे आएन है प्लेन दुर्घटना भएको भए त्यो न्युज त्यति भाइरल भएर त्यो न्युज मात्र होइन तुरन्तै उच्च स्तरीय समिति गठन भएर पुनः तुरन्तै जाँचबुझ समिति भएर राज्यलाई त्यो बुझाउन पनि चाड्नुबाट त्यसको विषयमा चाहिँ अलि राज्यको बढी ध्यान पुगेको हो कि जस्तो चाहिँ एउटा जुन बुद्ध एयरको चाहिँ हैन इन्जिनमा के जब त्यहाँ चाहिँ अन्तिममा आएर चाहिँ पाइलटको गोष्ट खायो उच्च स्तरीय समिति म एउटा मात्र उदाहरण दिउँ कुनै एउटा ठूलो खाल्टो कुनै एउटा ठुलो खाल्टोमा बाटो नबनेको बाटो व्यवस्था गर्न नसकेर बाटो अव्यवस्थित भएर यदि त्यो बस या कुनै गाडी या कुनै सवारी साधन दुर्घटना भयो भने के त्यो चालकको मात्र डोस हो र होइन त्यहाँ डोष सबैका तपाईँलाई म स्मरण के गर्न चाहन्छु चाइनाको हैनाइन प्रान्तमा एउटा पुल फटकिँदा त्यहाँको मेयरलाई फाँसी दियो नहीं। नहीं। कारण त्यो मेयरले दुई त्यो कहीँ पछाडि मेयरले फाँसी दियो mm -hmm. नेपालमा ठ्याक्कै त्यो हुनुपर्छ भन्न खोजेको हो त होइन mm -hmm. तर यसमा डोस सबै पक्षले ध्यान दिनुपर्ने हो नि यातायात व्यवस्था विभाग सडक विभाग सम्बन्धित स्थानीय निकाय नगरपालिकादेखि लिएर त्यस पछाडि पुलिस ट्राफिक सबै अन्य चिजमा सबै मतलब चाहिँ मिल्न सजिलो अन्य ठाउँ चिजहरूमा अब त्यही ठ्याक्क भाषा प्रयोग नगरे तापनि मिल्न सजिलो हुने तर दुर्घटना हुने सवालमा ढुस कसको या त्यस्ता जुन दुर्घटना हुँदाखेरि चाहिँ कसको पक्षलाई बढी ध्यान दिने मैले फेरि त्यो भनेर यातायात व्यवसाय मात्र चाहिँ पञ्चित भन्न खोजेँ होइन यी सबै चाहे यातायात व्यवसाय चाहे चालक चाहे ट्राफिक चाहे पुलिस चाहे सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालय चाहे सडक विभाग चाहे यता व्यवस्था विभाग चाहे त्यसका प्रत्यक्ष निगरानीमा रहेका सबै पक्षहरूको आवश्यकताले नुँ। यसमा दोष हामी सबैको हो या यसमा मुख्य गरी चाहिँ हामी सबैले चाहिँ यसलाई चाहिँ केयर गर्नुपर्छ भन्ने कुराको ठ्याक्क ठिकै त्यो किसिमको चाहिँ वातावरण राज्यलाई तयार नगरिदिएको कारणले बढी मात्रामा हिजो जुन भएको सल्यानको दुर्घटना जस्तोको सवालमा मान्छे मृत्यु हेर्नुहोस् जो पनि पर्न सक्छ हेर्नुहोस् फेरि राज्यमा बस्नेहरूलाई म त के पनि भन्न चाहन्छु भने उनीहरू कहिले आफै दुर्घटना नपर्ने जस्तो आफू चाहिँ कहिले नपरे जस्तो नेपालको सन्दर्भमा भन्यो भने दुर्घटनाबाट मृत्यु चाहे सांसद भएन कि मन्त्री भएको बेला भएन कि हरेक खालको दुर्घटना हुँदाखेरि पनि तर यसमा राज्यको चाहिँ ठेक नहुनु नै अर्को कुरा तपाईँ यातायातको क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ काम गर्नु भएको छ हजुर अब चाहिँ मानिसहरू विलासिता बढी खोज्न थाले महँगिँदै गएको आधुनिक प्रविधि यो प्रणाली जति भए पनि चाहिँ गाडीहरू किन्ने मोटरसाइकल किन्ने आफ्नो शक्तिअनुसार क्षमताअनुसार चाहिँ उनीहरूले सवारी साधन खरिद गर्ने र चाहिँ सडकमा गुडाउने सडकको स्ट्रक्चर हेर्दाखेरि जुन चाहिँ बिस वर्ष अगाडिको स्ट्रक्चर थियो त्यही प्रणालीको स्ट्रक्चर बाटाघाटाहरू त खुल्या छन् तर मापदण्ड विपरीत मैले अघि पनि भने स्थानीय तहमा चाहिँ जसरी त्यो सडकलाई त्यो पहाडलाई लाङ्गो पाहाडमाथि बलात्कार भएको छ नि यो शब्द जसरी चाहिँ जसरी चिरिएको छ नि हिजो अस्ति आएको जुन बाढी पहिरो र पानीले सुदूरपश्चिमका धेरै बाटाघाटाहरूलाई चाहिँ बन्द तुल्यायो होइन यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भोलि चाहिँ यहाँको स्थितिलाई यातायात क्षेत्रको स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ यसको व्यवस्थापन हुन नसकेमा कस्तो मूल्य चुकाउनु पर्छ राष्ट्रले के छ त्यस्तो एनालाइसिस अब मुख्य गरी तपाईँले भने जस्तै जस्तो तपाईँले चाहिँ नयाँ सवारी साधन जुन चाहिँ भित्रिँडा र नयाँ सवारी साधन चुल्दा झन्डै तपाईँको दुई सय बिस पर्सेन्टभन्दा बढी राज्यलाई कर लिन्छ होइन त्यो कर के को लागि दुई सय बिस पर्सेन्टभन्दा बढी कर लिएको यातायात व्यवस्थापनको लागि सडक विभागको लागि या सडक हो भने नेपालमा तपाईँको यत्रा यत्रा वाङ यत्र एउटा खाल्डो हुने र अर्को तपाईँले भनेकै कुराले म पोट्याउनु के चाहन्छु भन्दाखेरि राज्यमा बसेका र पोलिसी मेकरहरूले समेट हुन त तपाईँको दुई हजार उनान्चासको यातायात ऐन र दुई हजार चौनको नियमावली पछाडि यातायात ऐनहरू बन्नको चाहिँ खासको कठिनाइ परिरहेको छ म आफै सवारी व्यवस्थापन उच्च स्तरीय समिति हुँदाखेरि पनि नेपालमा यस्तो प्र विकास प्राधिकरण र याता यस्ता किसिमका नीति र ऐनहरू चाहिन्छ भनेर हामीले जुन किसिम बुझाउँदाखेरि पनि त्यसलाई परिमार्जनसित बुझाउँ चाहिँ पालन भएको छैन र अर्को कुरा के मैले भन्न खोजेको भन्दाखेरि अलिकति ठुलै बाटो बन्दाखेरि मलाई पाइक पर्ने ठाउँबाट बन्नुपर्छ अन्त बाटो चाहिँ होइन मेरो पाइक पर्ने ठाउँबाट भन्ने अलिकति जुन चाहिँ शैली प्रविधि र अर्को चाहिँ म ठ्याक्कै तपाईँले भन्नुपर्दा सङ्घीय अहिले बनेको प्रदेश सरकारको प्रदेश सरकार र सँगेको कति चिजहरूमा तालमेलको अभावको कारणले तालमेलको अभाव र समन्वयको अभावको कारणले गर्दाखेरि कति नीति नियम जुन कुराहरूलाई पनि पालन गर्न र गराउनमा अब लागु भएको छैन त्यस कारण पनि अब तपाईँले ठ्याक्कै यही कुरामा म के पनि कुरा जोड्न चाहन्छु भन्दा जस्तो चाहिँ अहिले पनि आठ दस लाखभन्दा बढी प्रशिक्षार्थीहरू लाइसेन्स लिने मान्छेहरू पनि अत्यन्त चाहिँ क्युमा छन् कारण अरू केही होइन ए बाबा लाइसेन्स खोलिदिनु फेल पास गर्ने भने होइन लाइसेन्स फर्म खोलिदिनु भन्दाखेरि लाइसेन्स फर्म खोल्नमा तपाईँको अहिले के भयो भन्दाखेरि यातायात विभाग चाबी लिएर बसेको तपाईँको लाइसेन्सको फर्म खोल्ने चाबी चाहिँ उसँग सर्व अनि फेरि बाँड्ने र मतलब चाहिँ वितरण गर्ने चाहिँ अहिले प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालय अनि तिनीहरू दुइटाको पब्लिक र जुन तिनीहरूको दुईजनाको समन्वय अभावले गर्दाखेरि पब्लिक जाँचिन नपाउने अब कति अझ तपाईँको ठुला बस मिन ट्रकहरूको ट्रायलै हुन सकेको छैन यो किसिमको सम्मान्य जुन चाहिँ अभावको कारण र त्यति मात्र नभइकन लामो समयदेखि अस्ति मात्रै आवेदन खोल्योस् एक लामो समय अभाव भयो जस्तो तपाईँको लोड सेटिङमा जसरी कुलमान घिसिङले जसरी व्यवस्थापन गरेपछि आखिरमा त व्यवस्थापित भए पछाडि लोड सेडिङ हटाउन <laughs> सजिलो <लगाने>। भयो नि <laughs> त्यस्तै एक किसिमको चाहिँ यातायात क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो जुन शक्ति काम गर्ने जागरिलको व्यक्तिको अभाव हो कि भन्ने चाहिँ लागेको छ चा। <laughs> यो मैले सन्दर्भ भन्न खोजेको त्यो मात्र होइन कि साँच्चै सहज, सहज, सहज गर्नलाई कुनै गाह्रो छैन अर्को म तपाईँलाई यसैमा के जोड दिन चाहन्छु भन्दा नेपालमा राज्यमा बस्ने हामी पब्लिकहरू जनताहरू तपाईँको जनता टिभी तपाईँको मार्फतै अझ जनताहरू यति सोझा छ कि राज्यमा लाइसेन्स लिएको जहाँ दिएको लाइसेन्सको भौचर तिरे पछाडि त राज्यलाई त कर तिरेपछि भोलि नै लाइसेन्स आज लाइसेन्स दिनुपर्ने हो नि तिन महिना होइन तिन वर्षसम्म चार वर्षसम्म पनि लाइसेन्स हाट नपरा आउने बेला पाएछ पासन फेरि पाँच वर्षको उसको कर नाग्ने अवस्था छ होइन यावत कुराहरू छन् त्यस मात्र नभइकन जस्तो दुर्घटनाको सवाल अघि हामीले जुन कुरा कोट्यायौँ कुरा गर्दाखेरि त्यो दुर्घटना हुँदामा चालकको मात्र डोस हो र त्यसमा डोस के मतलब चाहिँ जहाँ नियम छैन त्यहाँ नियम बनाउन चाहिँ चलाख र अर्को चाहिँ म यसमा के पनि गर्न चाहन्छु भन्दाखेरि यसमा त्यही स्थानीय निकाय र त्यसमध्येमा पनि अब यो बस मेरो ठाउँमा छ यो बस चाहिँ कुनै हाल्टा चल्नै पर्छ भने रुट पर्मिटको जुन सवालको कुराहरूमा होस् अनि अर्को कुरा चाहिँ के भने कति सिट क्षमताको बसमा कति पेसेन्जर जुन चाहिँ यात्रु चढ्ने र चढाउने भन्ने कुरामा पब्लिक आफै पनि एउटा के चाहिँ सचेत हुनु जरुरी छ भने यति भन्दा बढी भएपछि चालकले पनि नियमभित्र मात्र तपाईँलाई त्यही ठाउँमा पाइलटले चाहिँ तिसजना भनौँ न तिसजना मात्र राख्न मिल्ने चालकले चाहिँ तपाईँको चाहिँ यो गाडीको चाहिँ तिसजना ठाउँमा बाध्य भएर सेजना पनि बोक्नु पर्ने भएन भने उसलाई चाहिँ घोक्रख्याँक लगाउनेदेखि लिएर अनेक किसिमको चाहिँ शक्ति पनि चाहिँ देखाउने यो किसिमको प्रविधि पनि भएको कारणले गर्दाखेरि पुल पनि एउटा एवारनेस हुनुपर्ने जागरुकता छ र अर्को कुरा राज्यको त मैले अघि नै भने चाहिँ गर्ने काम चाहिँ नगर प्रधानजी अर्को एउटा प्रसङ्ग खुट्याउँ हजुर जस्तो हाम्रो मुलुकमा भएका जति पनि सडकहरू महेन्द्र राजमार्गकै कुरा गरौँ पूर्व पश्चिम राजमार्गको कुरा गरौँ त्यो बिचमा चाहिँ कतिपय ठाउँमा चाहिँ बाटो अहिले पनि अप्ठ्यारो छ अवरुद्ध छ हजुर कतिपय ठाउँमा बनिरहेको छ समस्याग्रस्त छ त्यहाँ बनेका पुलहरू हजुर होइन जो चाहिँ बिचमा बिच बिचमा बनेका छन् तिनीहरूको त्यो आयु कति होइन कति सालमा त्यो बनेको त्यो कतिसम्म चल्ने र कति टनसम्मको भार चाहिँ त्यसले खेप्न सक्ने भन्ने पनि मलाई लाग्छ त्यो मापदण्ड पनि सरकारले पुरा गर्न सकिएको छैन एउटा एउटा त्यो प्रसङ्ग यो, यो, यो कतिको चाहिँ यसले चाहिँ दुर्घटनाको भयलाई चाहिँ कतिको निम्ति आएको छ जस्तो सयौँ टन हजारौँ टनका गाडीहरू माल मालवाहक ट्रकहरू त्यसैमा दौडिरहँदा त्यसले चाहिँ के असर पार्छ हो तपाईँले एकदम प्रश्न सही कुरा गर्नुभयो नेपालमा स्केच अनुसार तयार गरेको जुन चिजलाई कार्यान्वयनको लेभलसम्म पुग्दाखेरि विभिन्न किसिमका गडबडी र विभिन्न किसिमका अप्ठ्याराहरूलाई अप्ठ्यारो भनेको मैले जुन अर्को भाषामा भने यी कारणको तालमेल भन्दा पनि जुन राज्यले बनाएको नीतिमै यस्तो किसिमको कडी कडा हुनु पर्यो कि जुन स्केच अनुसार तयार भएको अनुसारको प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ इन्भेस्टिगेसनदेखि त्यहाँ छ कि छैन त्यो किसिमको बेलु चाहिँ यति वर्षको भन्नुहुन्छ भने पुल भत्किसके पछि मात्रै नयाँ निर्माण गर्ने कहाँ तपाईँको दुध पोखरी बनाउने भनेर पानी पोखरी बनाउने चाहिँ स्थिति चाहिँ आइपरेछ होइन भन्ने प्लानिङ चाहिँ दुध पोखरी बनाउने भनेर जे एक किसिमको स्किम अनि त्यो यता उता यता सुनाउँदा झन्डै झन्डै सबैले चाहिँ लोटामा पानी राखेर पानी पोखरी बनाउने जस्तो ठ्याक्कै यो नभने पनि मैले भन्न खोजेको कुरा मात्र कोट्याएको त्यसकारण मैले अघि नै के भन्न खोजेँ भने राज्यमा बस्ने निकाय होस् या पब्लिक होस् या सबै पछि यसमा मेरो पनि एक कदम के सेवा हुनसक्छ र मैले पनि एक कदम चाहिँ के गर्दाखेरि ठिक हुन्छ ताकि दुर्घटना पर्दाखेरि हेर्नुहोस् दुर्घटना र मान्छेको मृत्यु भनेको सोधेर सल्लाह गरेर आउँदैन होइन जो पनि पर्न सक्छ जो जति बेला पनि हुनसक्छ त्यस कारण त्यसमा हामीले अहिले मैले भने त्यहाँ मृत्यु हुँदाखेरि जो पनि पर्ने कारणले गर्दाखेरि ए यस्तो चिजमा संवेदनशील हुनुपर्छ यस्तो चिजमा हामी सबैले ध्यान दिनुपर्छ भन्ने कुराको पनि सबैमा आवश्यकता छ र अर्को कुरा राज्यले त सुपरभिजनको कामको नाम के हो सुपरभिजन कुनै ठाउँमा मर्मर कुनै ठाउँमा विभिन्न किसिमका चाहिँ त्यहाँ निगरानी गर्ने कुराहरू त्यहाँ सही तरिकाले काम भएको छ कि छैन प्रत्यक्ष रूपमा चाहिँ त्यो तरिका भएको छैन जुन पचास वर्षको आयुको पुल छ भने पचास वर्षको आयुको लागि चाहिँ ठिक तरिकाले चाहिँ सबै म्यानेज भएको छ कि छैन देखि यहीँ कुराहरू र अर्को चाहिँ नेपालमा चाहिँ पहाडी मुलुकमा बाटाहरू अत्यन्त कठिन र नाजुक अवस्थामा छ त्यो ठाउँमा त्यो बाटोमा त्यति टन र त्यति भारी चाहिँ चढाउनु हुन्छ कि भन्ने कुरालाई विचारै नगरिकन अब सोच्दै नसोचिकन आफ आफ्नो ठाउँमा या ठाउँमा बाटोमा सदरमुगा या बाटोमा मात्र गाडी कुड्डैमा मात्र विकास होइन व्यवस्थित तरिकाको मा तर विकास मात्र विकास हो होइन यी कुराहरू ध्यान नपुग्दाखेरि नै यस्ता ठुला ठुला दुर्घटना हुँदाखेरि जो पनि चा नेपाल दाजुभाइ पर्दाखेरि तपाईँ हामीलाई एकदम मन छाती चाहिँ ऊ हुन्छ नि त्यो भएको छ अलिकति हामीले प्रसङ्ग कोट्याएका थियौँ काठमाडौँ उपत्यका जहाँ चाहिँ तिनवटा जिल्ला छन् उपत्यकामा हजुर यो त राष्ट्रको एउटा मुटु राजधानी हो होइन यो ठाउँमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ ट्राफिक प्रहरीहरू सुरक्षा दस्ताहरू विभिन्न वाहनामा चाहिँ सडकमा देखिन्छन् हजुर तपाईँले छिमेकी मुलुकहरू वा अन्य मुलुकहरूको पनि केही विषयवस्तु अध्ययन गर्नुभएको होला अघि पनि भन्नु हो हजुर प्रहरी दुर्घटना भएपछि मात्रै घटनास्थल पुग्छ भन्ने जुन उदाहरण दिँदै हुनुहुन्छ हजुर हाम्रो सरकारले हाम्रो मुलुकले त्यो ठेक्न नसकेर हो वा चाहिँ त्यो निर्माण गर्न नसकेर हो यो कहाँनिर यो कमजोरी भयो ठ्याक्कै तपाईँलाई म के भन्छु भने यसमा हेर्नुहोस् जापान सरकारले बनाइदिएको ट्राफिकलाई दस वर्ष रोके पछाडि बल्ल खोल्न थाले है त्यो बनाउनको लागि यति नाटक भयो कि तपाईँको त्यो बत्ती कसले बनाउने काठमाडौँ महानगरपालिकाले सडक विभागले डोष दिने सडक विभागले ट्राफिक प्रहरले डोष दिने ट्राफिक प्रहरले फेरि चाहिँ उसलाई डोष दिने नगरपालिका यसै जेरी जस्तै डोस सबै एकले अर्कोलाई पन्छाउँदाखेरि आफू चोखिने अर्को तपाईँलाई म के भन्न चाहन्छु भन्दा अहिलेको जमानामा अन्य देशमा तपाईँ कुनै देशको म नाम किन लिइराख्नु पऱ्यो गाडी अटोमेटिक जाँदा त्यो गाडीले त्यहाँ इन्ट्री हुन साथ त्यो गाडीको कर कटिसकेको हुन्छ एकदम सिस्टमाइज उसको अटोमेटिक उसको गाडीको र अहिलेको जमानामा बाटा बस्ने समय होइन ट्राफिक र अर्को बाटोमा यस्तो गाडी चलिरहेको हुन्छ यदि पैदल यात्रुले एक पाइला मात्र चाहिँ बाटोमा राख्दाखेरि अटोमेटिक गाडी चाहिँ रोकिने त्यस्तो किसिमको <laughs> चाहिँ टेक्नोलोजी त्यस अहिले एक्काइसौँ शताब्दीमा पनि ट्राफिक बाटोमा बसेर सिटी फुक्ने जस्तो लाजै मर्दो र अर्को कुरा गर्नु नसक्ने हो र चाहे भने के गाह्रो छ र के सकिँदैन अन्य देशमा सकिन्छ अन्य ठाउँ देशमा व्यवस्थित गर्न सकिन्छ भने हेर्नुहोस् कुनै गाह्रो छैन यहाँ चाहिँ सोचको अन्य देशमा गएर घुमेर र त्यहाँको देखेर आउँदा यहाँ एयरपोर्टबाट ओर्लिए पछाडि तपाईँले टिनपुनेमा mm -hmm. एउटा बनाउँछु भनेको कुरा पनि कहिलेदेखिको तपाईँले थाहा पाइहाल्नु भयो होइन त्यो सोचलाई चाहिँ त्यसलाई पालन गर्न नसकेको भन्दा पनि नचाहेर uh -huh. चाहिँ यस्तो किसिमको अव्यवस्थित भएको हो भन्ने कुरामा प्रष्ट भन्न चाहन्छु म अर्को कुरा नि जस्तो यो सवारी चाप छ नि काठमाडौँभित्रको सवारी चाप यो चापले भलै धेरै दुर्घटनाहरू चाहिँ भएका छैनन् ट्राफिक प्रहरीले चाहिँ चुस्त रूपमा काम गरिदिँदाखेरि कतिपय दुर्घटनाहरू कतिपय भयहरू त्यो टरेका पनि छन् यहाँको यो चाप, पा पा यो चाप यो र चाहिँ यसले भविष्यमा निम्त्याउने असरलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ जस्तो यो वातावरणीय हिसाबमा पनि अब इन्धनलाई विस्थापित गरेर विद्युतीयमा आउने भन्ने कुराहरू छ यो चाहिँ कतिको सजिलो असजिलो के छ यतातिर तपाईँ होइन अब मैले अघि तपाईँलाई एउटा कुरा के को छ भन्दाखेरि नयाँलाई दुई सय बिस पर्सेन्ट कर लिनु पाएपछि राज्यले लिन मात्र जाने त्यसलाई म्यानेज र व्यवस्थापन गर्न नजाने अर्को कुरा काठमाडौँको र मतलब चाहिँ यो उपत्यकाको सवालमा कुरा गर्दाखेरि बटुवा हिँड्ने ठाउँमा बाटोमा पेटीको ठाउँमा पेटी घटाउँदै ल्याउने त्यसमा पनि बटुवा हिँड्ने ठाउँमा पनि फुटपाथका सामानहरू बेच्ने गरी राख्ने अलिकति त्यो घटाए पछाडि त्यो मान्छे बाध्य भएर बाटोमा हिँड्नुपर्ने र बाटोमा हिँड्न थाल्दाखेरि जुन दुर्घटनाहरू निम्ति जुन हुने त्यसकारण मेरो भनाइ छ किनभने अब त यहाँ साइकल लेनका कुराहरूदेखि लिएर बाटोमा हिँड्ने पेटीको सवाल कुरादेखि लिएर जुन चाहिँ जेब्रा क्रसिङको व्यवस्थितदेखि लिएर धेरै गर्न सकिने आधारहरूलाई राज्यले यस यसबिचमा ध्यान नपुग्यो नाम मात्र यता व्यवस्था काम सबै अव्यवस्था भएको कारणले नाम मात्रको काम काम चाहिँ पटक्कै नहुने सिसी क्यामेरा अहिले चाहे भन्ने कुराहरूमा अहिलेको जुन समयमा चाहिँ कसरी त्यो पब्लिकलाई चाहिँ सुविधा दिने भन्ने सवालमा होस् एवारनेसका प्रोग्रामकाहरू वा र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो सबै टपिक विषयमा चाहिँ पाठ्यक्रम हुँदाखेरि सडक दुर्घटना सम्बन्धी पनि नौ दस क्लासमै एउटा पाठ्यक्रम चाहिँ राज्यले व्यवस्था गर्न घाटा के हुने हो र होइन <laughs> त्यस अहिले रेसियोमा हेर्दाखेरि पनि जुन चाहिँ एघार बाह्रको जुन मोटरसाइकलको बढी मात्रामा सर्व सडक दुर्घटनाको सवाल होइन र अहिले काठमाडौँको सवालमा त पब्लिकको यति चाप छ त्यसमा बाटो अहिले पटक्कै बढ्ने र बढाउने स्थिति छैन नै यसलाई व्यवस्थित र अर्को तपाईँले भनेकै कुरालाई जोडाउँदाखेरि सवारी साधन थुप्रिरहेछ नयाँ नयाँ सवारी साधन भित्रिरहेछ त्यसलाई म्यानेजमेन्ट म्यानेज गर्नेको सवालमा राज्यको त्यसलाई अलिक सबै पक्षलाई समन्वय गरेर जस्तै हामी जस्ता, जस्ता यात्राविज्ञहरूलाई पनि समन्वय गरेर पुरानो सवारी सावधान विस्थापनका तरिकाहरू जस्तो तपाईँले इलेक्ट्रिक भेकलको कुरा पनि ल्याउनु भयो इलेक्ट्रिक भेकल भेकलका सवाल र अर्को कुरा के पनि म भन्न चाहन्छु भन्दाखेरि तपाईँको भेकल तपाईँकै सहरमा अब व्यवस्थित गर्न तपाईँको राय के छ भन्ने कुराहरूमा पब्लिकलाई सम्पुगेपछि एउटा जिम्मेवार राज्यले अलिकति व्यवस्थित गर्यो भने पिपुल आफै जाग्छ यसमा हामी चाहिँ यो गरौँ न यसमा जस्तो जोरबिजोरको जुन कुराको ठाउँको मतलब छ सट्टामा तपाईँको मङ्गल बजारको यही यो एरियामा चाहिँ यस्तो व्यवस्थापन र यसमा चाहिँ राय तपाईँहरूको के छ भन्यो भने पब्लिकले दिएको पनि कसै के भन्दाखेरि अव्यवस्थित र यसलाई चाहिँ बिग्रोस् भन्ने किसिमको हुँदैन तर हामी जस्ता सरसल्लाहहरू नगरिकन र व्यवस्थितलाई नाम मात्रको व्यवस्थितमा काम नगरिकन र एकले अर्कालाई डोस सबभन्दा चाहिँ ठुपारेर आफू चोखो हुने जुन प्रविधिको कारणले गर्दाखेरि मेन कुरा समस्याको जड नै यही जस्तो लाग्छ मुख्य अहिले चाहिँ जस्तो नेपालमा चाहिँ यातायातको अवस्था जस्तो हामीले यहाँ बहस गरिरहँदाखेरि हामीले गरेको चिन्ता जस्तै गरी चाहिँ बिग्रिसकेको हो या चाहिँ यसमा सुधार गर्न सकिने कुनै त्यस्ता पक्षहरू छन् सुधार गरेर फेरि हामी चाहिँ लयमा फर्कन सक्ने कुनै त्यस्ता आधारहरू देख्नु भएको छ सवारी व्यवस्थापनको लागि धेरै छन् धेरै छन् गर्न सक्ने आधारहरू पनि थुप्रै छन् तर यसलाई चाहिँ अब यो जुन छोटो समय यसलाई त मैले हिजै मात्र हिजो अस्ति मात्र यो भर्खरै मात्र मुख्यमन्त्रीज्यूलाई पनि मैले भेटेर यी कुराहरूको बारेमा पनि मुख्यमन्त्रीज्यूले पनि तपाईँले गर्न सकिने या यातायात क्षेत्रमा गर्न सक्ने या मतलब चाहिँ गर्न सक्ने कामहरूको के के छ भन्ने कुरा पनि टपसिलो उल्लेख नै गुणागत रूपमा पनि लेखेका छन् विभिन्न के कुराहरू छ जस्तो चाहिँ यहाँ टुवा पासको कुराहरू हो लाइसेन्स वितरण कुराको हो स्मार्ट कार्डको कुरा भयो र गाडीका सवालमा नयाँ मतलब चाहिँ सवारी साधनहरूको सवाल र त्यसमा पनि अझ व्यवस्थित गर्नेको का कुराहरूमा काठमाडौँमा भएका जुन अब अहिलेको चाहिँ पिचको गति स्थिति के छ त्यसमा अहिले कति हामीसँग फुटपाथ छ र अहिले नयाँ बाटोहरूको लागि जुन चाहिँ करिडोरहरूको जुन व्यवस्था व्यव त्यसका सवाल कुराहरू र अहिले जुन भएका अझ फोर केमा हुन्छ भन्ने कुराको सवालदेखि लिएर धेरै गर्न सकिन्छ त्यस कारणले हाम्रो प्रवृत्ति पनि के भयो भन्दाखेरि आफ्नो घर सफा गरेर आफ्नो टेब फोहोरलाई चाहिँ आँगनमा फालिए पछाडि चाहिँ आफ्नो घर मात्र सफा देख्ने जुन छ नि त्यो प्रवृत्तिबाट सबैले चाहिँ एक किसिमको चाहिँ सोच्ने हो भने हामीले गर्न हामीले र अहिले र अहिले नगरे कहिले गर्ने भन्ने किसिमको सोच चाहिँ सबभन्दा सबैमा हुनु जरुरी छ र राज्यलाई मैले भने राज्यका राज्य लागि मेरो पनि एकदम सहयोग भने सबै पब्लिकले सोध्ने हो भने र राज्यले यसले समन्वय गर्ने हो भने गर्न सकिन्छ अब अलिकति प्रसङ्ग बदलौँ तपाईँ पा यातायात विज्ञका रूपमा पनि काम गरिरहनु भएको छ तर राजनीतिक रूपमा पनि हरेक सेक्टरका व्यक्तिहरू नेपालको हकमा अछुत रहन सकेका छैनन् तपाईँको राजनीतिक क्यारियर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि तपाईँहरूको महाधिवेशन विषय पनि आएको छ पार्टी सानो भए पनि कलह धेरै छ लापरवाहभित्र कतिपय रूपमा त यो छताछुल्लै भएको छ मिडियाहरू बाहिर हुन्छ अब यो महाधिवेशनको मोडालिटी चाहिँ यहाँहरूको कस्तो रहन्छ तपाईँहरूको जुन भिजनका कुराहरू छन् त्यो भिजन आफ्नो ठाउँमा छ महाधिवेशन चाहिँ कसरी अगाडि बढ्छ र यसले चाहिँ कस्तो नेतृत्व चयन गर्छ तपाईँहरू एउटा युवा पङ्क्तिको एक्सपे के अरे अपेक्षा चाहिँ के हो अब म आफै पहिला संविधान सभा दुई हजार सत्तरी सालको चुनावमा म आफै काठमाडौँ छि जिल्ला क्षेत्र चे क्षेत्र नम्बर नौको प्रत्यक्ष उम्मेदवार भएको र त्यसमा पनि मैले शानदार मत ल्याएको र मेरो सामान्य पार्टीमा काठमाडौँभरिमा हायस्ट मत आएको र मेरो मतलब चाहिँ झन्डै सात आठ हजार मत प्रत्यक्षमा आएको र मेरो ठाउँको आधारमा पनि स्थायी बासिन्दाको आधार मात्र होइन विशेष राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अरू सबै दलहरू चाहिँ एकतिर जान खोज्दाखेरि हामी चाहिँ अर्कोतिर जान खोज्यो भनेर यो दलले गरेको का कामहरू ठिक भएन भनेर भनेर भन्दाखेरि त्यही बासठी त्रिसाठीको आन्दोलनले त्यही बासठी त्रिसाठीको आन्दोलनले चाहिँ हामीलाई गणतन्त्र चाहियो मात्र भनेको हो तर हामीलाई हिन्दू धर्म चाहिँ चाहेन भनेर कतै नभनेको अवस्थामा अनेकौँ लाज अनेकौँ विदेशीको इसारामा जुन चाहिँ अहिले नेपालमा बनेको संविधानको जुन चाहिँ बाह्रबुदी सहमतिको ठिक बेगर जुन जुन बनेको अवस्थामा अहिले तपाईँलाई टोकेर भन्नुपर्छ नेपाली काङ्ग्रेससँग पनि पब्लिक वाकको दिक्क एमालेको आफ्नै जुन चाहिँ झैँ झगडा त विषयमा बोल्नै परेन गणतन्त्रका मतियार आफै जुन गणतन्त्रका वादीहरूले जुन चाहिँ हामी नेपाल गणतन्त्र भनेको नै उनीहरूले नै अहिले त गणतन्त्र त होइन त गनाउने तन्त्र भयो यो त गलत तन्त्र भयो भन्ने कुराहरू उनीहरूकै गणतन्त्रको शैलीमा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मेन अहिले मङ्सिरमा जुन चाहिँ अहिले केन्द्रीय महाधिवेशनको महाधिवेशनकोमा छ र यसपालिको नेतृत्वको सवालमा तपाईँले सोझेकै कुराले जाँदा हामी यसपटक अत्यन्त सोच्ने तरिका निर्णय गर्छौ र यो कुरा अहिले जनताको मनमा जसरी अहिले आकारमा जे जस्तो भए पनि राप्रभा मात्र गतिमा हिँड्न खोजेको पार्टी हो तर तिमीहरू पटक पटक फुट्ने तिमीहरूलाई सरकारको मात्र लोभ तिमीहरूले चाहिँ विभिन्न किसिमका धर्म पनि तिमीहरूले राम्रो एजेन्डा हुँदा हुँदै पनि अझ आवाज चाहिँ बलियो छैन भन्ने कुरा जनता हामीप्रति पर्खर हेर नीति छ तर यस्तै पार्टीहरूमा उमेर तपाईँहरूको पार्टीमा चाहिँ पाका नेताहरू कमल थापा पशुपति लगायतका नेताहरू छन् हुन्छ युवा यस पटकको केन्द्रीय महाधिवेशनमा यदि ठुला जुन आफूले जुन चाहिँ नेतृत्व हाक्ने भनेर जुन किसिमका सोच भएका र विगतका समयका समीक्षाले गर्दाखेरि उहाँहरूलाई नै हामीले सोच्नेको वातावरण गरेको छौँ र उहाँहरूले यदि यस विषयमा नेतृत्व सवालमा उहाँहरूले विचार गरेन भने अहिले हामीले अत्यन्त सोचेर विचार गरेर नेतृत्वको सवालमा पहिला पञ्चीको पार्टीलाई पञ्चीको पार्टी बुढाको पार्टी भन्छ भने पञ्चीको पार्टी युवाको पार्टी र चाहिँ पार्टी होइन अब चाहिँ युवाको पार्टी राप्रपा भन्ने तरिकाले हामी अगाडि बढ्न कोसिस गरेका छौँ यस विषयमा हामी घनीभूत छलफल गरेर जसले नेतृत्व गर्दाखेरि तिन करोड नेपालीको मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत मजबुत बनाएर अगाडि पार्टीले अगाडि बढाउन सक्छ त्यसैलाई चाहिँ हामी चाहिँ अगाडि बढाउन भन्ने तरिका पनि लागेको आज समयको पाबन्दी रह्यो हामी राजनैतिक विषयमा अरू सेगमेन्टमा पनि छलफल गरौँला यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले पनि छोटोमै भए पनि आफ्ना कुराहरू राख्ने मौका दिने भएकोमा यस जनता टिभी लगायत तपाईँ सम्पूर्ण परिवारलाई मेरो पनि धन्यवाद नमस्कार हस् दर्शक वृन कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय मुलुकमा हुने विभिन्न सवारी दुर्घटनाहरू यसभित्र लुकेका रहस्यहरू राज्य कतिको जिम्मेवार लगायतका विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार